नगरपालिका वडा नम्बर 5 भिरमनीमा पर्छ। यो हाम्रो प्रतिनिधि सभा सांसद भूपेन्द्र बहादुर थापा ज्यूको संघीय सांसद विकास कोषबाट 10 लाखमा चाहिँ सम्पन्न भएको छ। यसको चाहिँ हजुरको लम्बाई चाहिँ 45 मिटर लम्बाई र 24 मिटर चौडाइमा यो खेल मैदान सम्पन्न भएको छ। र यो खेल मैदान निर्माणको क्रममा यहाँका स्थानीयहरू बुद्धिजीवी समाजसेवीहरूको चाहिँ विशेष पहलमा चाहिँ यो खेल मैदान सम्पन्न भएको चाहिँ हो। अनि यसभन्दा अगाडि यहाँका युवाहरूको खेल मैदान कहाँ थियो, कस्तो अवस्थामा थियो? यहाँ विगतदेखि नै खेल मैदानको अलिकति चाहिँ अभावै जस्तो थियो। हाम्रो चाहिँ यहाँ नजिकै तपाईँको विद्यालय जुन प्लस टूसम्मको छ र हामी यहाँका युवाहरू यहाँका बालबालिकाहरू त्यही विद्यालयको प्राङ्गणमा नै यसभन्दा अगाडि चाहिँ खेल्ने गर्थे। यो निर्माण भइसके पछाडि चाहिँ अहिले विद्यालय पनि एउटा चाहिँ विद्यालयलाई समेत हुने गरी चाहिँ यो खेल मैदान भएकोले अहिले चाहिँ यहाँको हाम्रो चाहिँ हजुरको युवाहरू बालबालिकाहरूलाई चाहिँ खेल्नमा अलिक चाहिँ सहज भएको छ।